Hello everyone. हामी चाहिँ ग्रेड 12 मैथमेटिक्स को प्रब्लम्स अन टेन्जेन्ट्स एन्ड नर्मल्स हेरिरहेका छौँ है। र आज पनि हामी केही इम्पोर्टेन्ट प्रब्लम्सहरू यहाँनिर अब प्रुफ्सहरूको क्वेसनहरू छ अलिकति ज्यादा र पहिलो क्वेसन पनि अलिकति डिफ्रेन्ट छ अरूभन्दा। ठिक छ, सो लेट्स स्टार्ट। के छ भने सरी यो चाहिँ प्याराबोला सम्बन्धी हो है, हामी प्याराबोलाको टपिकमा छौँ है। सो यहाँनिर अब find the equation of tangents to the parabola y square is equals to 2lx drawn through the point minus 1 comma 2 also find the point of contact. So यसले के भन्यो भने सपोज हामीसँग एउटा प्याराबोला छ, सरी मैले प्याराबोला ड्र गरेँ। अब यसले के भनिरहेको छ, सपोज कुनै एउटा पोइन्ट छ -1,2 हैन, -1,2 भनेको सपोज यो पोइन्ट भयो। अब यो पोइन्टबाट के हुन सक्छ त, दुईटा ट्रान्जेन्टहरू आउन सक्छ यसरी। ठिक छ, यो पोइन्टबाट यसरी दुईटा ट्यान्जेन्टहरू आउन सक्छ। सुरुमा यसले के भनिरहेछ, यसको दुईटा ट्यान्जेन्टको इक्वेसन भेट। ठिक छ, यहाँनिर जुन दुईटा ट्यान्जेन्टहरू आएको छ त्यो दुईटा ट्यान्जेन्टहरूको इक्वेसन भेट्ने। त्यसपछि यसको पोइन्ट अफ कन्ट्याक्ट यहाँनिर भएको कुन कुन पोइन्टमा चाहिँ यसले ट्यान्जेन्ट बनाउन मद्दत गरेको छ त त्यो कुरा हामीले भेट्नु पर्नेछ। सो सुरुमा त हामीले ट्यान्जेन्टको इक्वेसन भेट्नु पर्यो। सो ट्यान्जेन्टको इक्वेसन भेट्न हामीले के गर्छौँ भने सोल्युसन गिवन इक्वेसन अफ प्याराबोला के छ भन्छ, दुईटा इक्वेसन चाहियो हामीलाई। गिवन इक्वेसन अफ प्याराबोला इज y स्क्वायर इज इक्वल्स टु 2lx इज इक्वल्स टु 4 into 3 into x लाई इक्वेसन 1 मान्यो। देयरफोर a इज इक्वल्स टु 3 भयो। अब a इज इक्वल्स टु 3 भएपछि the equation of tangent can be written as the equation of tangent can be written as कसरी लेख्न सकिन्छ त, y is equals to mx plus a by m or y is equals to mx plus 3 by m भयो। यसलाई इक्वेसन 2 भनेर मान्न सक्यो। ठिक छ, यो हाम्रो इक्वेसन भयो। अब यो इक्वेसन हामीले यहाँनिर पुट गरौँ। ठिक छ, सो यहाँनिर पुट गर्यौँ भने यहाँनिर के दिएको छ भने -1,2 बाट पास हुन्छ भनेको छ। सो यहाँनिर पुट गर्नु पर्दैन। सिन्स इक्वेसन 2 passes through -1,2 सो के हुन्छ त 2 इज इक्वल्स टु -m प्लस 3 by m हुने भयो। और अब यहाँबाट स्लोपको भ्यालु निकाल्न सकिन्छ। 2m इज इक्वल्स टु -m स्क्वायर प्लस 3 और m स्क्वायर प्लस 2m माइनस 3 इज इक्वल्स टु 0 और m स्क्वायर प्लस 3m माइनस m माइनस 3 इज इक्वल्स टु 0। सो यहाँनिर के आउने भयो, m इज इक्वल्स टु -1 आउँछ, अर्को m इज इक्वल्स टु -3 आउँछ, अर्को भ्यालु 1 आउँछ। ठिक छ, 1 र -3 दुईटा भ्यालु छ। यसलाई ठ्याक्क सल्भ गर्ने, m प्लस 3 यहाँनिर -1 m प्लस 3 इज इक्वल्स टु 0 भनेपछि के आयो, m प्लस 3 र m माइनस 1 इज इक्वल्स टु 0 आयो। सो दुईटा स्लोपहरू आयो। सो द टु टेन्जेन्ट्स आर, सो हाम्रो दुईटा टेन्जेन्ट्स के भयो त, हाम्रो m इज इक्वल्स टु -3 हाल्दाखेरि हाम्रो इक्वेसन के थियो, y इज इक्वल्स टु mx प्लस 3 by m। सो सुरुमा m इज इक्वल्स टु -3 हाल्दा y इज इक्वल्स टु -3x प्लस 3 by m भनेपछि 3 by -3 भनेको के आयो त, -3x माइनस 1 अथवा y प्लस 3x प्लस 1 इज इक्वल्स टु 0 आयो। त्यसै गरी m इज इक्वल्स टु 1 हाल्दाखेरि y इज इक्वल्स टु x प्लस 3 by 1 भनेपछि y इज इक्वल्स टु x प्लस 3 आयो। यो हाम्रो दोस्रो इक्वेसन भयो। ठिक छ, सो यो इक्वेसन यसलाई 3 मानियो र यो इक्वेसन 4 भयो। सो यो दुईटा हाम्रो टेन्जेन्टको इक्वेसन हो। यो एउटा कुनै टेन्जेन्टको इक्वेसन y इज इक्वल्स टु x इज इक्वल्स टु हाम्रो के इक्वेसन आयो, इक्वेसनै बिर्सेँ। y इज इक्वल्स टु x प्लस 3 हुन सक्छ, अर्को भनेको y प्लस 3x प्लस 1 इज इक्वल्स टु 0 हुन सक्छ। अब पोइन्ट अफ कन्ट्याक्ट भेट्नु पर्ने छ।
पोइन्ट अफ कन्ट्याक्ट त एकदम सजिलै भेट्न सकिन्छ। एट m इज इक्वल्स टु 1 मा पोइन्ट अफ कन्ट्याक्ट भनेको a बाई m भने चाहिँ 3 बाई 1 को स्क्वायर, त्यसपछि 2a बाई m भने चाहिँ 1, a भने चाहिँ यहाँ 3y इन्टु 3, सो पहिलो पोइन्ट अफ कन्ट्याक्ट भनेको 3,6 आइपुग्यो। त्यसै गरी एट m इज इक्वल्स टु -3, यहाँनिर के हुन्छ 3 बाई -3 को स्क्वायर, यतापट्टि कमा 2 इन्टु 3 -3 भनेपछि के आयो त -1/3 र -2 आयो। ठिक छ, सरी -1/3 आउँदैन किनभने -3 स्क्वायर भनेपछि के हुन्छ 9 हुन्छ, सो +9 हुन्छ, सो 1/3 आइपुग्यो। सो यो दुईटा पोइन्ट्सहरू हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हुन गयो हैन। यसरी हामीले पोइन्ट अफ कन्ट्याक्टहरू भेट्न सक्छौँ। ठिक छ, स्लोप भेटेपछि र हामीसँग a को भ्यालु छ, डिस्टेन्स बिट्विन भर्टेक्स एन्ड फोकस छ र हामीले स्लोप भेटिसकेपछि त आनन्दले हामीले भेट्न सकिहाल्छौँ है, केही टेन्सन छैन। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने प्रुभ दैट द ल्याटस रेक्टम अफ अ प्याराबोला, ठीक छ, ल्याटस रेक्टम अफ अ प्याराबोला बाइसेक्ट्स द एंगल बिट्विन द टेन्जेन्ट एन्ड नर्मल एट आइदर एक्सट्रिमिटी अफ के भनिरहेछ त ल्याटस रेक्टम भनेर सोधेको छ। सो यसले के भन्यो भने जुन हाम्रो एउटा प्याराबोला ड्र गर्नु है, सपोज चाहिँ यो मैले यसरी यहाँनिर एक्सिस यसरी बनाउन त एक्सिस पनि राम्ररी नै बनाऊँ। सो यो मेरो एक्सिस बनाउँछु। अब यहाँ सपोज मैले एउटा प्याराबोला सपोज गरेँ, अहिलेको लागि यो मेरो प्याराबोला भयो, अनि यो मेरो फोकसको पोइन्ट भयो। यहाँ मैले यसरी के गरेँ त एउटा ल्याटस रेक्टम क्रिएट गरेँ, यो भनेको मेरो फोकस भयो, यतापट्टि भर्टेक्स छ, यहाँनिर फोकस यहाँनिर भर्टेक्स भयो। अब क्वेसनले के सोधिरहेछ, प्रुभ दैट द ल्याटस रेक्टम अफ प्याराबोला बाइसेक्ट्स द एंगल बिट्विन द टेन्जेन्ट एन्ड नर्मल एट आइदर एक्सट्रिमिटी अफ ल्याटस रेक्टम। सो यहाँनिरबाट मैले यसरी एउटा टेन्जेन्ट ड्र गरेँ, ठिक छ, यहाँबाट यसरी मैले एउटा टेन्जेन्ट ड्र गरेँ जुन चाहिँ यो पोइन्टमा टच गर्छ। त्यसपछि यहीँबाट मैले अर्को ल्याटस रेक्टम ड्र गरेँ, ठिक छ, यतापट्टि मैले एउटा ल्याटस रेक्टम सरी पर्पेन्डिकुलर बनाएँ अरे, टेन्जेन्टसँग पर्पेन्डिकुलर बनाएँ भने यसले के भनिरहेछ, यसले चाहिँ एंगल बाइसेक्ट गर्छ भने यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ भनेर भनिरहेछ यसले। ठिक छ, आखिरी कुरा त्यही भन्न खोजेको। र आइदर एक्सट्रिमिटी अफ ल्याटस रेक्टम भन्न खोजेको, यहाँ पनि मैले एउटा टेन्जेन्ट कोरेँ, यसको पनि पर्पेन्डिकुलर बनाएँ भने यहाँ पनि के हुन्छ त यो दुईटा एंगललाई बाइसेक्ट गर्ने काम गर्छ। ठिक छ, यो एंगल र यो एंगल भनेको के हुन्छ इक्वल हुन्छ भनेर भनिरहेछ है। यही कुरा देखाउनु पर्ने, हामीले बुझ्नुभयो क्वेसन ठ्याक्कै। यसले चाहिँ टेन्जेन्ट र ल्याटस रेक्टम बीचको एंगल बाइसेक्ट गर्छ। अब यो दुईटाको एंगल त 90 डिग्री छ, सो 45 डिग्रीमा यसले टुक्राउनु पर्ने हो, यसलाई त्यस्तै एंगलमा टुक्राउनु पर्ने होला है, त्यो प्रुभ गर्नु पर्ने होला। सो ल अब प्रुफ हेरौँ, प्रुफ हेरेपछि सबै कन्फ्युजन दूर भइहाल्छ। सो यहाँनिर तपाईले के प्रुभ गर्नुपर्ने त बुझिसक्नु भयो। सो यसको सोलुसन हेरौँ। लेट कुनै एउटा इक्वेसन अफ प्याराबोला हामीले सपोज गर्छौँ, लेट इक्वेसन अफ प्याराबोला, ठिक छ, कुनै एउटा जेनरल जुनै पनि सपोज गरौँ, लेट इक्वेसन अफ प्याराबोला बी वाई स्क्वायर इज इक्वल्स टु 4ax भनेर सपोज गरौँ। देन एन्ड्स अफ ल्याटस रेक्टम, ठिक छ, एन्ड्स अफ ल्याटस रेक्टम, यो भनेको मैले एल सपोज गरेँ, यतापट्टि एल ड्यास लेख्यो भने के हुन्छ त आर एल ड्यास सरी एल भनेको a, 2a हुन्छ एन्ड एल ड्यास भनेको a, -2a हुन्छ। ठिक छ, सो यो पोइन्ट भनेको a, 2a भयो, यतापट्टि के आयो a, -2a आइपुग्यो। अब हामीसँग पोइन्ट्स छ, हामीले कुनै एउटा साइडमा प्रुभ गर्यो भने अर्को साइडमा आफसे आफ प्रुभ भइहाल्छ। सो यहाँनिर अब हामीले के भेट्न सकिन्छ, टेन्जेन्टको इक्वेसन भेट्न सकिन्छ। सो इक्वेसन अफ टेन्जेन्ट
एट एल ए कमा 2a भनेको कति आउँछ त y1 is equals to 2a x plus x1 or y into 2a is equals to 2a x plus a भने 2a cancel भयो or y is equals to x plus a के भयो त हाम्रो इक्वेसन अफ टेन्जेन्ट भयो ठीक छ के भयो त इक्वेसन अफ टेन्जेन्ट भयो अब यो इक्वेसन अफ टेन्जेन्ट भयो भने स्लोप अफ टेन्जेन्ट भनेको के हुन्छ 1 हुन्छ ठीक छ यो स्लोप अफ टेन्जेन्टलाई चाहिँ मैले m1 भनेर माने अब यो भेटे मैले अब स्लोप अफ टेन्जेन्ट मैले m1 भेटे अब स्लोप अफ ल्याटस रेक्टम भनेको के हुन्छ त हेर्नु त यहाँनिर त यो परपेन्डिकुलर छ भनेपछि यस्तो सिधा भ्यालु छ भनेपछि यो x1 y1 भयो भने यो x1 y2 हुन्छ सो यहाँनिर भ्यालु भनेको y2 माइनस y1 बाई x1 माइनस x1 भनेको इन्फिनिटी आउँछ ठ्याक्कै परपेन्डिकुलर छ नि त त्यो भएर स्लोप अफ ल्याटस रेक्टम m2 भनेको के आयो इन्फिनिटी आयो अब यिनीहरु बीचको एंगल ठीक छ इफ थीटा बी एंगल बिट्विन m1 and m2 then tan theta is equals to m2 minus m1 by 1 plus m1 into m2 लेख्न सक्यो सो यहाँनिर m2 भनेको इन्फिनिटी छ यतापट्टि -1 छ यतापट्टि इन्फिनिटी इन्टु 1 भयो सो यसलाई के लेख्न सकिन्छ इन्फिनिटी भनेको त tan 90 हो यतापट्टि tan 45 डिग्री भयो यतापट्टि 1 plus tan 90 into tan कति भयो त 45 डिग्री भयो सो tan थीटा भनेको के भयो tan 90 minus 45 डिग्री भयो सो थीटा भनेको कति आयो 45 डिग्री आयो सो यो हाम्रो जुन रेडले बनाएको ल्याटस रेक्टम छ र जुन यहाँ हाम्रो पर्पल वाला छ यो बीचको एंगल कति भयो त 45 डिग्री भयो हैन यसलाई अलिकति मेटाइदिम है यो 45 डिग्री भयो सरी यहाँनिर हाम्रो ल्याटस रेक्टम छ अब यो 45 डिग्री भयो भनेपछि यो एंगल कति हुन्छ त यो एंगल पनि 45 डिग्री हुन्छ सो जुन यो सपोज LC छ LC ले त परपेन्डिकुलर जनाइरहेछ र यो LD ले के जनाइरहेछ त टेन्जेन्ट जनाइरहेछ सो ल्याटस रेक्टमले के गर्ने रहेछ त टेन्जेन्ट र नर्मललाई इक्वल एंगलमा डिवाइड गर्ने रहेछ सो यसले के गर्यो त बाइसेक्सन गर्यो नि यहाँनिर त्यसैगरी यहाँ पनि त्यस्तै खालको तरिकाले तपाईले प्रुफ गर्न सक्नुहुन्छ ठीक छ सो यहाँनिर हामीले के प्रुफ गर्यौं भने ल्याटस रेक्टमले चाहिँ टेन्जेन्ट र नर्मललाई बाइसेक्ट गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो इक्वल एंगलमा डिवाइड गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो ठीक छ कुरा बुझ्नुभयो हो हामीले प्रुफ गर्नु कुरा पनि यही हो है ठीक छ अब यसपछि बुझ्नुभयो होला कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ कहिलेकाहीँ अलिकति थ्योरेटिकल ब्याकग्राउन्डमा प्रब्लम हुन सक्छ थ्योरी बुझेको नहुन सक्छ त्यस्तो प्रब्लम आयो भने चाहिँ सोधिहाल्नु है किनभने म्याथमा जब तपाईले थ्योरी बुझ्नुहुन्छ सल्भ गर्ने क्वेशनहरु जुन छ त्यो क्वेशनहरु आफसे आफ लगभग 80-85% सल्भ भयो भनेर बुझ्न सक्नुहुन्छ है सो थ्योरीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ थ्योरी बुझ्नु भयो भने प्रब्लम सल्भ गर्न त आखिर एप्लिकेसन हो प्रब्लम बुझ्नु भयो भने सल्भ गरिहाल्नुहुन्छ हामीले धेरै प्र्याक्टिस किन गर्नुपर्छ भने धेरै प्रकारको प्रब्लम सल्भ गरिसकेपछि हामीसँग हात बस्छ जोस एउटा हात बसेपछि त जे पनि गर्न सकिन्छ नि हैन एउटा स्किल त डेभलप गरेको हो म्याथ सल्भ गर्नु पनि त एउटा स्किलै त हो नि सो अर्को क्वेशनतिर जाउँ है अब इफ अ नर्मल कॉर्ड which is normal to parabola हैन नर्मल कॉर्ड भनेपछि प्याराबोला सँग एउटा नर्मल कॉर्ड छ y² = 4x को प्याराबोला सँग एउटा नर्मल कॉर्ड छ सबटेन्ड्स द राइट एंगल्स एट द भर्टेक्स ठीक छ उले चाहिँ भर्टेक्समा एउटा राइट एंगल सबटेन्ड गर्छ so that it's inclined at an angle tan inverse to the axis so सुरुमा त हामीले यसको फिगर बनाउनु पर्यो जहिले पनि फिगर बनाउने है फिगर भएपछि तपाईलाई धेरै कुरामा सजिलो हुन्छ मैले के गरिरहेको छु कसरी गर्नुपर्ने त्यो काम भन्ने कुरामा सजिलो हुन्छ सो y² = 4x भनेपछि यसरी एउटा टेन्जेन्ट यहाँनिर मैले बनाएँ सरी प्याराबोला मैले यहाँनिर बनाएँ अब एउटा नर्मल कॉर्ड छ ठीक छ नर्मल कॉर्ड को लागि
सुरुमा यसरी मैले एउटा टेन्जेन्ट ड्र गर्नै पर्यो हैन। यसरी मैले एउटा टेन्जेन्ट ड्र गरेँ, यो पोइन्टमा टेन्जेन्ट छ र यहाँबाट एउटा नर्मल कर्ड मैले बनाएँ। नर्मल कर्ड भनेपछि यसले यसरी दुईटा पोइन्टमा छुने रहेछ, ठीक छ। इफ अ नर्मल कर्ड विच इज नर्मल टु द प्याराबोला सबटेन्ड्स अ राइट एंगल एट द भर्टेक्स, ठीक छ। यसले के गर्ने रहेछ, भर्टेक्समा राइट एंगल सबटेन्ड गर्ने रहेछ। दुईटा पोइन्टले छोएको छ भनेपछि अब मैले यो दुईटा पोइन्टलाई ठ्याक्कै कनेक्ट गरिदिएँ, यसरी कनेक्ट गरिदिए भने के हुन्छ त, यसले 90 डिग्री बनाउँछ अरे, ठीक छ। सो दैट इट्स इन्क्लाइन्ड एट एन एंगल tan इन्भर्स टु द एक्सिस। सो यो एक्सिससँग यसले कतिमा, यो थीटा एंगल मैले लिए भने यो एक्स एक्सिस हो यतापट्टि, यतापट्टि वाई एक्सिस हो, यसले चाहिँ tan इन्भर्स 2 बनाउँछ भनेर सोधिरहेछ, ठीक छ। सो यहाँनेरि के रहेछ त कुरा, एउटा नर्मल कर्ड छ। नर्मल कर्ड भनेको सपोज यहाँनेरि यो ए बी ले एउटा नर्मल कर्ड जनाइरहेछ, यो एसी ले एउटा टेन्जेन्ट दिइरहेछ, यो पोइन्ट मेरो भर्टेक्स भयो। सो एउटा नर्मल कर्ड एबी छ, त्यो नर्मल कर्डले पोइन्ट ओ मा एउटा के गर्ने रहेछ, 90 डिग्री को एंगल सबटेन्ड गर्ने रहेछ एट द भर्टेक्स। अब हामीले के देखाउनु पर्यो, त्यसले चाहिँ यो एक्सिस जुन छ हाम्रो COX भन्ने एक्सिस छ, यो हाम्रो प्याराबोलाको एक्सिस हो, त्यो एक्सिसमा थीटा डिग्री बनाउँछ। थीटा डिग्री बनाउँछ भन्नुको मतलब tan इन्भर्स 2 डिग्री बनाउँछ भनेर प्रुभ गर्नुपर्ने छ, ठीक छ। सो यसको लागि थोरै थ्योरी पनि लेख्नु पर्ने हुन्छ तपाईहरुले, सो थ्योरीमा पनि थोरै ध्यान दिनु होला है। सो थ्योरी लेख्दाखेरि सोलुसनमा मैले के लेखे त, यहाँनेरि लेट लेखिरहेको छु नि, सो अर्कै कलरले नै गरौँ होला, लेट AB be the normal chord to the parabola, normal chord to parabola, y square is equals to 4ax at point मैले a भनेर लेखेँ। let m be slope of normal chord, ठीक छ। हामीले स्लोपकै काम गर्नुपर्ने हो। हामीलाई त यो अब OX को स्लोप 0 भन्ने थाहा छ। अब AB को स्लोप भेटिसकेपछि यिनीहरु बीच कति एंगल हुन्छ भन्ने कुरा नि भेट्न सक्छौं है। सो m be slope of AB inclined at an angle theta with x axis, ठीक छ। यो कुरा त फिगरबाटै सबै कुरा लेखिसक्यौं हामीले। देन इक्वेसन अफ नर्मल कर्ड, देन इक्वेसन अफ नर्मल कर्ड AB भनेको के हुन्छ, AB इज y इज इक्वल्स टु mx माइनस 2am माइनस am क्यूब हुन्छ, ठीक छ। यो हाम्रो के हो त, यसलाई चाहिँ के पोइन्ट फर्म भनेर नि भन्छ नि हैन, यसरी पोइन्ट को फर्ममा आयो भने यसलाई चाहिँ m फर्म अथवा स्लोप फर्म अफ नर्मल भन्छ, ठीक छ। m फर्म अथवा स्लोप फर्म अफ नर्मलमा हामीले रिप्रेजेन्ट गर्यौं। यहाँनेरि m भन्ने स्लोप सोच्यौं किनभने हामीले स्लोप एउटा सर्टेन भ्यालु भेट्नु पर्ने छ यहाँनेरि। अनि यहाँ के लेख्न सकिन्छ त, mx माइनस y इज इक्वल्स टु 2am प्लस m क्यूब हुन्छ, ठीक छ। यो त हुने भइहाल्यो, y लाई यतापट्टि लग्यो, मैले यसलाई उतापट्टि पुर्याएँ। सो यो इक्वेसन 1 हुन गयो, पुरा ठीक छ। एन्ड इक्वेसन अफ प्याराबोला के छ त, एन्ड इक्वेसन अफ प्याराबोला इज के छ, y स्क्वायर इज इक्वल्स टु 4ax, यसलाई इक्वेसन 2 भनेर मान्यो। अब यहाँनेरि हामीले एउटा कम्बाइन्ड इक्वेसन बनाउनु पर्ने हुन्छ। तपाईले स्ट्रेट लाइन को कन्सेप्ट याद गर्नु भएको छ भने, ठीक छ। स्ट्रेट लाइन को कन्सेप्ट याद गर्नु छ भने, जस्तै हामीले यहाँनेरि, ठीक छ, तपाईले ल्याङ्ग्वेज लेखेपछि बुझ्नुहुन्छ होला, दि कम्बाइन्ड इक्वेसन, यो फिगर तपाईले सार्नु है, यहाँ फिगर को लेखिराख्नु पर्ने हुन्छ। सो कम्बाइन्ड इक्वेसन अफ OA एन्ड OB can be obtained, ठीक छ। OA and OB can be obtained by making, के गर्न सकिन्छ त, two homogeneous
होमोजेनियस विथ द हेल्प अफ 1 ठीक छ हामीले इक्वेसन 1 युज गरेर 2 लाई होमोजेनियस बनाउन सक्छौं सो यो कन्सेप्टमा कहिलेकाहीँ तपाईलाई प्रब्लम हुन सक्छ प्रब्लम छ भने चाहिँ हाम्रो 11 क्लासको इक्वेसन अफ के छ त यो होमोजेनियस इक्वेसन भनेपछि पेयर अफ स्ट्रेट लाइन सम्बन्धी भिडियोजहरु छ त्यो भिडियोजहरु भिजिट गर्नु होला धेरै लामो छैन एक दुईवटा कुराहरु मात्र तपाईले थाहा पाउनु पर्ने त्यो ठ्याक्कै त्यो टपिकमा गएर हेर्नु होला है यो त कुरा बुझ्नुहुन्छ सो यसलाई होमोजेनियस बनाउनुको मतलब यहाँनेर के छ y स्क्वायर इज इक्वल्स टु 4ax इन्टु 1 लेख्न पाइहालिन्छ होमोजेनियस बनाउनुको मतलब सबै टर्म्सहरुको पावर चाहिँ एउटै बनाउनु ठीक छ यहाँनेर जुन जुन टर्म्सहरु छन् यहाँनेर त पावर 1 छ सो यहाँनेर मैले पावर 2 बनाउनु पर्ने छ सो यहाँनेर 4ax गरे 1 भनेपछि यहाँनेर मैले के गरे mx minus y by 2am plus m cube गरे ठीक छ 2am plus m cube गरे यो किन गर्न पाए हेर्नु त यसलाई मैले यता तलतिर लगाए भने 1 हुन्छ अब यो दुईटा मल्टिप्लाई भयो भने 4am x स्क्वायर हुन्छ यो पनि पावर 2 त्यसैगरी 4axy हुन्छ यो पनि पावर 2 सो यहाँनेर त होमोजेनियस इक्वेसन आयो ठीक छ बुझ्नुभयो कसरी गर्यो होमोजेनियस बनाइयो र हामीले OA र OB को एउटा के गर्यौं कम्बाइन्ड इक्वेसन पनि बनायौं यहाँदेखि सो अब और यहाँनेर के लेख्न सक्यो y स्क्वायर अनि यहाँनेर 2am plus m क्यूब अनि यतापट्टि के छ 4am x स्क्वायर minus 4axy छ ठीक छ सो यहाँनेर अब 2am y स्क्वायर plus m cube y स्क्वायर is equals to 4am x स्क्वायर minus 4axy आयो अरु सबै भ्यालुलाई लेफ्ट राइट साइड तिर लगौं और यहाँनेर 4am x स्क्वायर माइनस के छ त यहाँ त 2am plus m cube कमन आउँछ 2am plus m cube y स्क्वायर माइनस 4axy is equals to 0 भयो यसलाई इक्वेसन 3 भनेर मान्न सकियो ठीक छ अब होमोजेनियस इक्वेसन आयो यहाँनेर एउटा यो भनेको होमोजेनियस इक्वेसन आयो सो equation 3 is the homogeneous equation भनेर भन्न सकिन्छ ठीक छ यो होमोजेनियस इक्वेसन भएपछि हामीलाई के थाहा छ त हेर्नु है यो एउटा होमोजेनियस इक्वेसन हो हैन होमोजेनियस इक्वेसन बीचको एंगल भेट्ने फर्मुला भनेको tan थीटा इज इक्वल्स टु प्लस माइनस रूट अंडर h स्क्वायर माइनस ab बाई a प्लस b ले हामीले एंगल भेट्न सक्छौं यो थीटा भनेको हाम्रो OA र OB बीचको एंगल हो अब थीटा भनेको त 90 डिग्री छ त्यो दुईटा लाइनहरुलाई 90 डिग्रीमा गराएको छ सो और 90 डिग्री भनेपछि 1/0 हुन्छ प्लस माइनस यहाँनेर के भयो h स्क्वायर माइनस ab बाई a प्लस b भयो और मैले यहाँनेर के लेख्न सके a प्लस b इज इक्वल्स टु 0 हुने रहेछ ठीक छ यो कन्डिसन आउने रहेछ यहाँनेर यति कुरा बुझ्नु भयो हामीले के गर्यौं सुरुमा m फर्ममा हामीले नर्मलको इक्वेसन लेख्यौं त्यसपछि प्याराबोलाको इक्वेसनलाई होमोजेनियस बनाउने काम गर्यौं होमोजेनियस बनाएर यसको थीटा भनेको त 90 डिग्री छ दुईटा लाइन बीचको एंगल 90 डिग्री छ 90 डिग्री हुँदा यसको a र b को जुन छ त्यो भ्यालुको सम चाहिँ 0 हुने रहेछ सो यहाँबाट के लेख्न सक्यो सर यो b हैन यो h हो सो यो इक्वेसन त कस्तो फर्ममा हुन्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर को फर्ममा हुन्छ हैन सो यहाँनेरि a भनेको के छ 4am छ अनि b भनेको के छ माइनस 2am प्लस m क्यूब छ सरी यहाँ am क्यूब छ am क्यूब m क्यूब मात्र त नहुनु पर्ने हो यहाँनेरि am क्यूब है am क्यूब छ र यहाँनेरि पनि am क्यूब नै छ यहाँनेरि पनि am क्यूब यतापट्टि am क्यूब यहाँनेरि a आयो सो 2am
यहाँनिर प्लस am क्युब छ इज इक्वल्स टु 0। सो यहाँनिर a र m क्यान्सल गरियो भने 4 माइनस 2 प्लस m स्क्वायर इज इक्वल्स टु 0। सो यहाँनिर 4 माइनस 2 माइनस m स्क्वायर इज इक्वल्स टु 0 भनेपछि m स्क्वायर इज इक्वल्स टु 2 आयो हैन। m स्क्वायर इज इक्वल्स टु 2 आयो भनेपछि अब m भनेको त के हो tan स्क्वायर थीटा हो। tan स्क्वायर थीटा भनेपछि tan थीटा भनेको √2 आयो, थीटा भनेको के आयो tan इन्भर्स √2 आयो। ठीक छ। अब यो m भनेको त के हो हाम्रो AB लाइनको स्लोप हो हैन। m भनेको त हाम्रो AB लाइनको स्लोप हो नि त। अब AB लाइनको स्लोप भनेपछि मैले यो थीटाको एंगल भेटे जस्तो भयो यहाँ तल थीटा। सो मैले कति भेटे त हाम्रो एक्स एक्सिस सँग बनाउने एंगल tan इन्भर्स 2 भेटे जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो। ठीक छ, बुझ्नुभयो होला मैले के भन्न खोजेको। सो यहाँनिर ठ्याक्कै हामीले भेट्यौं। सो सुरुमा होमोजेनियस बनाए र m को भ्यालु भनेको त हाम्रो स्लोप हो। स्लोप के को हो त एक्स एक्सिस सँग बनाउने स्लोप। सो यहाँनिर मैले थीटा सपोज गरे, त्यसलाई अन्यथा नमान्नु, यहाँ थीटा 1 लेख्दा पनि केही फरक पर्दैन। सो हामीले थीटा इज इक्वल्स टु tan इन्भर्स 2 भेट्यौं हैन। यहाँ माथि मैले थीटै सपोज गराएको छु, सो थीटै लेखौँ। सो यहाँनिर अलिकति काहीँ त्रुटि भयो होला, त्यो त्रुटिलाई सुधार्नु होला है। ए थप्नु पर्ने हो, कतै कतै ठ्याक्कै अलिकति गल्ती लेखेछु। सो यसरी हामीले यो प्रब्लम सल्भ गर्न सक्छौं। ठीक छ, त्यस्तो केही गाह्रो छैन। यो कन्सेप्ट तपाईले युज गर्नुपर्ने हुन्छ, कतै कतै थाहा नहुन सक्छ। सो तपाईसँग अरु कुनै नयाँ तरिका चाहिँ यो क्वेशन गर्ने भने हामीले चाहिँ पठाउनु होला है। नयाँ तरिका जुन छ हामीले त्यो प्रोसेस चाहिँ पठाउनु होला। अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशन के छ भने प्रुभ दैट द टेन्जेन्ट्स एट द एक्सट्रिमिटीज अफ अ फोकल कर्ड of a parabola are perpendicular and they intersect in the directrix. So यो क्वेशनले के भनिरहेछ prove that the tangents at the extremities of focal chord. So extremities of focal chord मा मैले tangent बनाए रे। ठीक छ, tangent बनाए भने त्यो tangentहरु चाहिँ के हुने रहेछ परपेन्डिकुलर हुने रहेछ र तिनीहरुले चाहिँ डाइरेक्ट्रिक्समा इन्टरसेक्ट गर्दो रहेछन् भन्ने कुरा हामीले प्रुभ गर्नुपर्छ। सुरुमा यसको फिगर बनाऊ। सो यो हाम्रो एक्सिस भयो। अब सपोज एउटा मैले प्याराबोला सपोज गरे। ठीक छ, यो मेरो प्याराबोला भयो। अब यो मेरो सपोज यहाँनिर फोकस भयो, यो मेरो भर्टेक्स भयो। ठीक छ, यो इन्फर्मेसन मसँग छ। अब यति कुरा भइसकेपछि मैले एउटा डाइरेक्ट्रिक्स पनि बनाए अरे। ठीक छ, डाइरेक्ट्रिक्स बनाउन यहीँनेरि मैले एउटा डाइरेक्ट्रिक्स यतापट्टि कोर्दिएँ। यो मेरो डाइरेक्ट्रिक्स अलिकति स्ट्रेट लाइन भएन, यसो रुलरबाटै बनाऊ है। सो यहाँनेरि मैले एउटा डाइरेक्ट्रिक्स क्रिएट गरेँ। ठीक छ, यहाँनेरि मैले यसरी एउटा डाइरेक्ट्रिक्स बनाएँ। ल अब के छ त कुरा भने सपोज हामीले यो कर्डमा कुनै यसरी दुईटा पोइन्टहरुमा यसरी दुईटा पोइन्टहरु लियौं, एउटा फोकल कर्डको निर्माण गर्यौं। ठीक छ, यानी यसलाई यो दुईटा पोइन्टलाई हामीले जोड्न सक्छौं हैन। सो यहाँनेरि यो दुईटा पोइन्टलाई जोडौं यसरी। सो यो दुईटा पोइन्टलाई मैले जोडे, यहाँनेरि दुईटा पोइन्ट्सहरु भयो फोकल कर्डको। अब यसले के भनिरहेछ यो दुईटा लाइनहरु जुन इन्टरसेक्ट हुन्छन्, सपोज एउटा लाइन भनेको हाम्रो यहाँबाट गयो यहाँसम्म पुग्यो। ठीक छ, र त्यसैगरी अर्को लाइन पनि छ, ठिक्क मेरो ठ्याक्कै एक्ज्याक्टली नदेखिन सक्छ है, त्यसको लागि चाहिँ सरी। सो यहाँनेरि गएर मिट भयो। अब उसले के भनिरहेछ सपोज यो दुईटा पोइन्टलाई मैले ए र बी भनेर माने, यो पोइन्ट सी भयो, यो हाम्रो डाइरेक्ट्रिक्स एक्स इज इक्वल्स टु। ठीक छ, एकैछिनमा सबै कुराहरु भ्यालुहरु लेख्छौं। यो एंगल 90 डिग्री हुन्छ अरे, र यो डाइरेक्ट्रिक्ससँग पनि मिट हुन्छ भनेर भनिरहेछ। हामीले प्रुभ गर्नुपर्ने त्यही हो। कुनै दुईटा पोइन्ट हामीले लियौं, त दुईटा पोइन्ट लिएर हामीले हेर्यौं भने त्यो दुईटा पोइन्टलाई जोइन गर्यौं भने, ठीक छ, तिनीहरुको टेन्जेन्ट बनाएर तिनीहरुलाई जोइन गर्यौं भने के हुँदो रहेछ त तिनीहरु 90 डिग्रीमा मिट हुँदो रहेछ। र कहाँनेरि मिट हुँदो रहेछ त भन्दा डाइरेक्ट्रिक्समा गएर मिट हुँदो रहेछ। ठीक छ, हो यो कुरा हामीले प्रुभ गर्नुपर्ने छ। सो यसको लागि हामीले के सपोज गर्छौं भने हाम्रो हाम्रो प्यारामेट्रिक फर्मको युज गर्छौं यहाँनेरि। किनभने प्यारामेट्रिक फर्मले यहाँनेरि अलिकति सजिलो पारिदिन्छ है। सो लेट
के गर्छौं त at स्क्वायर कमा 2at सरी यहाँ 281 हैन 280 मात्रै हो एन्ड b at1 स्क्वायर कमा 2at1 be the extremities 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 of focal chord ठीक छ यो हाम्रो extremities of focal chord भयो of parabola y square is equals to 4ax भन्ने प्याराबोला सपोज गरियो अरे ठीक छ यो हाम्रो प्याराबोलाको इक्वेसन सो यो भ्यालु भनेको हाम्रो a, 0 भयो यो भनेको 0, 0 भयो र यो इक्वेसन हाम्रो जुन छ यो इक्वेसन भनेको x is equals to minus a भयो ठीक छ यहाँ x is equals to minus a भयो यतापट्टि x एक्सिस भयो यतापट्टि y एक्सिस भयो ठीक छ यो कुरा हामीले भेट्न सक्छौं सो अब यहाँबाट हामीले a को पोइन्ट छ हामीसँग a को पोइन्ट के छ at स्क्वायर कमा 2at छ त्यसैगरी b को पोइन्ट at1 स्क्वायर कमा 2at1 छ अब यसको हामीले के भेट्न सक्छौं इक्वेसन भेट्न सक्छौं सो इक्वेसन अफ chord AB इक्वेसन अफ chord AB भनेको के हुन्छ y minus 2at ठीक छ y minus 2at is equals to 2at1 minus 2at1 minus 2at by at1 square minus at x minus at square हुने भयो ठीक छ सो अब यहाँबाट के भेटिन्छ y minus 2at भनेको चाहिँ हामीले 2 by t1 plus t भेट्न सक्छौं x minus at square हुन्छ यो इक्वेसन तपाईले भेट्न सकिहाल्नुहुन्छ यहाँ स्क्वायर छ सो t1 plus t अनि यहाँ t1 minus t आउँछ t1 minus t र t1 minus t क्यान्सल हुन्छ a पनि क्यान्सल हुन्छ सो 2 by t1 plus t आउँछ अब यसलाई फोकल कोड भनिएको छ ठीक छ यो फोकल कोड भइसकेपछि के हुन्छ त यो फोकसबाट पास हुन्छ सिन्स इट्स ए फोकल कोड यो एउटा फोकल कोड हो सो इट passes through focus ठीक छ passes through focus then के हुन्छ त फोकस को पोइन्ट भनेको के छ a, 0 छ सो यहाँ 0 minus 2at is equals to 2 by t1 plus t यहाँ a minus at square भयो सो यहाँ के आयो त minus 2at into t1 minus 2at square आयो यतापट्टि 2a minus 2at square आयो सो यहाँ के भयो 2at square क्यान्सल भयो त्यसैगरी 2a सरी अर्को लाइनमा लेख्नु न 2a भयो और यहाँ के लेख्न सक्यो minus 2at into t1 is equals to 2a भयो 2a र 2a पनि क्यान्सल भयो देयरफोर के भयो त t1 is equals to minus 1 by t हुन गयो ठीक छ यो जुन फोकल कोड छ यो चाहिँ हाम्रो फोकसबाट पास हुन्छ हैन किनभने फोकल कोड त्यतिकै भन्दैन नभए कोड भनेर मात्रै भन्थ्यो सो फोकल कोड भयो अब हामीसँग के छ यो दुईटा पोइन्ट्सहरु छ ठीक छ यो दुईटा पोइन्ट्सहरु छ एउटा पोइन्ट छ र हाम्रो a को भ्यालु पनि छ सो अब यिनीहरु दुईटाको इक्वेसन भेटौं इक्वेसन अफ टेन्जेन्ट भेटौं है सो इक्वेसन अफ टेन्जेन्ट एट a भनेको के हुन्छ एट a इज हाम्रो y into 2at is equals to 2a x plus at square हुन्छ और 2a क्यान्सल भयो यहाँ ty is equals to x plus at square भयो यसलाई इक्वेसन 1 भनेर मानौ देयरफोर स्लोप अफ 1 भनेको के भयो स्लोप अफ 1 भनेको चाहिँ m1 भनेर मानौ 1 by t भयो ठीक छ स्लोप भनेको यति भयो त्यसैगरी इक्वेसन अफ टेन्जेन्ट एट b इज के भयो त y into 2at1 is equals to 2a x plus at1 square
यहाँनेरि पनि 2a क्यान्सल भयो, y इन्टु t1 इज इक्वल्स टु x प्लस a t1 स्क्वायर, और अब हामीले के भेटेका थियौँ, t1 भनेको -1/t, सो y इज इक्वल्स टु y इन्टु -1/t इज इक्वल्स टु x प्लस a/t स्क्वायर लेख्न सकिन्छ। t1 भनेको -1/t भएपछि t1 स्क्वायर भनेको के हुन्छ, 1/t स्क्वायर हुन्छ, ठिक छ। सो और y इज इक्वल्स टु -tx माइनस at भनेर लेख्न सक्छौँ, ठिक छ। यसलाई इक्वेसन 2 भनेर मानौँ है, तल स्पेस अलिकति कम भएछ, सो यति भयो। अब यसको स्लोप भनेको के छ, मैले अलि माथि लेखेँ, यसको स्लोप भनेको के छ, स्लोप अफ 2 जसलाई चाहिँ मैले m2 भनेर माने, यसको स्लोप भनेको -t छ, ठिक छ। यसको स्लोप के रहेछ, -t रहेछ। अब m1 इन्टु m2 के हुन्छ त, 1/t इन्टु -t भनेको -1 आयो। ल एउटा पार्ट प्रुभ भयो त, -1 आयो भनेपछि यो AC र BC जुन हाम्रो टेन्जेन्ट छ यो चाहिँ के हुने रहेछ, परपेन्डिकुलर हुने रहेछ। एउटा पार्ट हामीले प्रुभ गर्यौँ, ठिक छ। कसरी प्रुभ गर्यौँ भन्दा प्यारामेट्रिक फर्ममा सपोज गर्यौँ, AB को इक्वेसन भेट्यो, यो AB को इक्वेसनबाट हामीले फोकल कोडबाट पास गराउँदा हाम्रो दुईटा प्यारामिटर जुन छ t1 र t, त्यसको रिलेसन आइपुग्यो र हो त्यो रिलेसन युज गर्यौँ हामीले र इक्वेसन अफ टेन्जेन्ट भेट्यौँ, र त्यहाँबाट हामीले के थाहा पायौँ त, m1 र m2 भनेको त्यही हुने रहेछ, के हुने रहेछ, परपेन्डिकुलर हुने रहेछ भन्ने कुरा थाहा पायौँ हैन। र यदि हामीसँग यो रिलेसन थिएन भने नि हामीले चाहिँ डेराइभ गर्न सक्दिनँ थियौँ होला, किनभने m1 र m2 ठिक छ हामीले स्लोपै भेट्ने हो अन्तिममा गएर, तर कुन पोइन्टमा भेट्ने त, कसरी भेट्ने त भन्ने कुरा चाहिँ कहाँबाट थाहा पायौँ हामीले, एक्सट्रिमिटिज अफ फोकल कोड भन्यो नि, जब फोकल कोडको एक्सट्रिमिटिज भनेपछि हामीले यो कुरा अड्कल काट्न सक्यौँ है, ठिक छ। यहाँसम्म त अब सजिलै गर्न सक्नुहुन्छ होला, तपाईँले लेखिराख्नु भएको थियो नि है, मैले एकचोटि फेरि देखाएँ माथिबाट, सो यो कुरा चाहिँ तपाईँले सार्नु होला, ठिक छ। मैले यसरी माथिबाट देखाएँ, छुटेकोहरूले सार्न सक्नुहुन्छ अथवा पज गरेर फेरि रिब्याक गर्न सक्नुहुन्छ। अब नेक्स्ट पोर्सन छ, नेक्स्ट पोर्सन हाम्रो के छ भने यो चाहिँ डाइरेक्ट्रिक्समा गएर छुन्छ भनेर प्रुभ गर भनेको छ, ठिक छ। सो डाइरेक्ट्रिक्समा गएर छुन्छ भन्नुको मतलब हामीले के देखाउनु पर्यो, यो दुईटा पोइन्टले चाहिँ डाइरेक्ट्रिक्सलाई सेटिस्फाई गर्छ भन्नु जस्तो हो। सो डाइरेक्ट्रिक्सको इक्वेसन के छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको के छ, x इज इक्वल्स टु -a छ हैन, इक्वेसन अफ डाइरेक्ट्रिक्स त त्यो छ। अब यहाँनेरि हामीले भ्यालुजहरू पुट गरौँ, ठिक छ। भ्यालुजहरू पुट गर्यौँ भने के हुन्छ होला, x को भ्यालु -a हाल्यौँ, x को भ्यालु -a हालेर गर्यौँ भने के भ्यालु आउँछ होला त, x को भ्यालु छ र y को भ्यालु त 0 छ, x को भ्यालु छ, y को भ्यालु छैन। अब t हरुको भ्यालु त हुन सक्दैन, ठिक छ, अर्को तरिकाले अपनाउनु पर्छ है। सो अब हाम्रो 1 र 2 लाई सल्भ गरौँ। हाम्रो इक्वेसन 1 भनेको के छ, यो ty इज इक्वल्स टु x प्लस at स्क्वायर र 2 भनेको y इज इक्वल्स टु -tx माइनस at छ हैन। अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो। यो दुईटा इक्वेसनलाई सल्भ गर्नको लागि हामी के गर्न सक्छौं भने यो y को भ्यालु यहाँ माथि पुट गर्दियौं हैन। सो यहाँनेरि हामीले y को भ्यालु यसरी माथि पुट गर्यौं भने ठीक छ, यहाँनेरि tx at छ। सो यहाँनेरि पुट गर्यौं भने के हुन्छ त, t माइनस tx माइनस at इज इक्वल्स टु x प्लस at स्क्वायर हुने रहेछ। यहाँनेरि माइनस t स्क्वायर x प्लस at स्क्वायर इज इक्वल्स टु x प्लस at स्क्वायर क्यान्सल भयो हैन, र tx छ ty छ। यहाँनेरि के आयो त, x मा प्लस t स्क्वायर x इज इक्वल्स टु 0, सो x t हुन्छ है। सो यो भनेको यहाँनेरि दुईटालाई सल्भ गर्दाखेरि यहाँनेरि थोरै गल्ती भएर यहाँनेरि a बाइ t हुन्छ। सो यो भनेको माइनस t स्क्वायर x प्लस a
आउँछ हैन माइनस टी स्क्वायर एक्स यहाँनिर एक्स प्लस एटी स्क्वायर आयो ठिक छ सो यहाँनिर अब कस्तो फर्ममा आयो माइनस अब एक्स प्लस ए प्लस टी स्क्वायर एक्स प्लस ए इज इक्वल्स टू 0 को फर्ममा लेख्न सकिन्छ सो यहाँनिरबाट हाम्रो इक्वेसन के आउँछ एक्स प्लस ए 1 प्लस टी स्क्वायर इज इक्वल्स टू 0 भनेपछि एक्स इज इक्वल्स टू माइनस ए पनि आयो सो दुईटा इक्वेसन सल्भ गर्दाखेरि के पनि आयो त एक्स इज इक्वल्स टू माइनस ए आयो भन्नुको मतलब यो दुईटैले एक्स इज इक्वल्स टू माइनस ए मा छुँदो रहेछ सो यसले एउटा डिरेक्ट्रिक्सको इक्वेसन पनि दियो ठीक छ सो डिरेक्ट्रिक्सको इक्वेसन यसरी भेटेपछि हामीले यहाँनिर सल्भ गर्न सक्छौं है यहाँनिर हामीले टक्क यता माइनस माइनस ठीक छ यो कुरा त तपाईले लेख्न सक्दैन जस्ट यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्नु त्यहाँबाट तपाईको डिरेक्ट्रिक्स आउँछ ठीक छ यो अब तपाईको एउटा होमवर्क जस्तो भयो यसलाई गर्नु होला नेक्स्ट क्वेसन के छ भने फाइन्ड द लोकस अफ द पोइन्ट्स अफ इन्टरसेक्सन अफ टू टेन्जेन्ट्स टु द प्याराबोला y square is equals to 4ax which are at right angles to the each other so यहाँनिर के भनेको छ भन्दाखेरि सपोज एउटा प्याराबोला छ हामीसँग सरी मैले एउटा प्याराबोला बनाएँ यसको दुईटा टेन्जेन्ट्सहरु छन् ठीक छ सरी मैले अर्को कलरमा बनाएँ दुईटा टेन्जेन्ट्सहरु निकाले जुन चाहिँ राइट एंगलमा गएर इन्टरसेक्ट हुन्छन् ठीक छ के हुने रहेछ दुईटा टेन्जेन्ट्सहरु छन् तिनीहरु राइट एंगल्समा गएर इन्टरसेक्ट हुन्छन् अब हामीले लोकस भेट्नु पर्ने छ जस्तै अरु पनि टेन्जेन्ट्सहरु हुन सक्छन् सपोज यहाँबाट अर्को टेन्जेन्ट आयो यताबाट अर्को टेन्जेन्ट आयो यो पनि परपेन्डिकुलरमा इन्टरसेक्ट हुन्छ सो यिनीहरु इन्टरसेक्ट हुँदाखेरि यसले के दिन्छ त कस्तो खालको लोकस हुन्छ भनेर भेट्नु पर्ने हो बुझ्नु भयो कुरा सो सोलुसनमा हामीले एनी टेन्जेन्ट टु parabola कुनै टेन्जेन्ट टु प्याराबोला y स्क्वायर इज इक्वल्स टु 4ax इज के हुन्छ त y इज इक्वल्स टु mx प्लस a बाई m हुन्छ यसलाई इक्वेसन 1 भनियो इफ h k be point of intersection ठीक छ point of intersection of two tangents ठीक छ point of intersection हुन्छ भने हामीले h अब यो दुईटा टेन्जेन्टले h k ले सपोज गर्छ भने सरी यहाँनिर k इज इक्वल्स टु mh प्लस a बाई m भयो और m k इज इक्वल्स टु m स्क्वायर h प्लस a हुन्छ और m स्क्वायर h माइनस m k प्लस a इज इक्वल्स टु 0 हुन्छ अब यो त के छ त एउटा क्वाड्रेटिक इक्वेसन हो हैन यो एउटा क्वाड्रेटिक इक्वेसन हो सो यसले दुईटा भ्यालुजहरु दिन्छ m1 र m2 दुईटा भ्यालुजहरु दिन्छ m1 र m2 भ्यालुजहरु दिन्छ ठीक छ देन फ्रम हाम्रो यसलाई इक्वेसन 2 मानियो भने देन फ्रम 2 के हुन्छ प्रोडक्ट अफ स्लोप हाम्रो जुन प्रोडक्ट अफ स्लोप वाला फर्मुला छ प्रोडक्ट अफ स्लोप भनेको a बाई h हुन्छ हैन यहाँ m चाहिँ हाम्रो भेरिएबल जस्तो भयो a बाई h प्रोडक्ट अफ स्लोप हुन्छ अथवा m1 इन्टु m2 भनेको के हुने रहेछ a बाई h हुने रहेछ ठीक छ अब हामीले के थाहा छ त m1 इन्टु m2 भनेको त हाम्रो दुईटा स्लोपहरु भयो र यो दुईटा टेन्जेन्ट त परपेन्डिकुलरली इन्टरसेक्ट भइरहेछन् भनेपछि m1 m2 m2 भनेको के हुन्छ -1 हुन्छ किनभने यो दुईटा स्लोप हो सो h इज इक्वल्स टु -a आयो अब h इज इक्वल्स टु -a अथवा h प्लस a इज इक्वल्स टु 0 अब लोकस भनेको के पाइयो त त्यसो भए लोकस भनेको x प्लस a इज इक्वल्स टु 0 पाइयो सो यसले चाहिँ एउटा सीधा यस्तो प्यारलल टु y एक्सिस वाला लाइन दिने रहेछ ठ्याक्कै सबै यही इन्टरसेक्ट हुने रहेछन् कति रमाइलो कुरा सबै हाम्रो लोकस जति यता माथि इन्टरसेक्ट हुने रहेछन् ठीक छ सजिलो छ क्वेशन केही गाह्रो छैन सो कतै प्रब्लम भयो भने कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है र अरु केही क्वेशनहरु छ जुन तपाईले गर्न सकिराख्नु भएको छैन अथवा बुझ्नु भएन भने हामीलाई कन्ट्याक्ट गर्नु होला सो आजको लागि यति नै थ्यांक यू फर